ब्लड स्टेन डिस्चार्ज भनेको त डक्टर प्यापिलोमा है त, ग्रिनिस डिस्चार्ज भनेको त डक्टर एक्टासिया है त, यो यहाँ त कन्टै भएपछि 25 इयर्स सिङ्गल डक्ट भन्छ त माइक्रो अडक्टर, त्यसलाई ह्याडफिल्ड अपरेसन पनि भन्छ है त। ट्रु ओभर द निपल डिस्चार्ज, म्यामोग्राफी गरिहाल्छ, कोन एक्सिजन इज डन इन सिङ्गल इन्टरडक्टल, म्यामोग्राफी इज डन वेन डक्टर प्यापिलो लेस देन 4.5, त्यस्तो होइन, म्यामोग्राफी लागि एज फ्याक्टर चाहियो, रेड डिस्चार्ज इन्डिकेट्स म्यालिग्न, ब्लू ब्ल्याक डक्ट एक्टासिया हुनसक्छ। अनि द फलोइङ आवर द म्यानेजमेन्ट एक्सेप्ट, सिङ्गल डक्टबाट छ भने के छ, माइक्रो अडक्टोमी गर्ने, रेडिकल डक्ट एक्सिजन गर्ने होइन है त। कार्सिनोमा अफ द ब्रेस्ट ट्रिपल एसेसमेन्ट भनेको क्लिनिकल एक्जामिनेसन, हिस्ट्री, अनि के अरे क्लिनिकल एक्जामिनेसन, म्यामोग्राफी एन्ड एफआइएनएसी। बेस्ट डायग्नोसिस मेथड फर ब्रेस्ट लम्प भने बायोप्सी गर्नु पऱ्यो। 45 इयर ओल्डमा चाहिँ हार्ड एन्ड मोबाइल लम्प भन्छ, त्यो के हुन्छ तिम्रो म्यामोग्राफी गर्नु पऱ्यो 45 इयर्स एज भएको भएर। फिमेल पेसेन्ट विथ हार्ड मोबाइल लम्प इन अ राइट ब्रेस्ट है त। वाट इज द मस्ट डायग्नोसिस भनेको के हुन्छ, निडल बायोप्सी है त। यो एफएनएसी पनि गर्नुपर्ने, मस्ट भनेको चाहिँ के हुन्छ बायोप्सी गरेकै राम्रो भनेर सम्झायो त। विच अफ दि फलोइङ इन्भेस्टिगेसन हाई रिस्क क्यान्सर इन द फिमेल इज, एमआरआई गर्नु पऱ्यो, सजिलो राम्रो हुन्छ है त सबैमा। गोल्ड स्ट्यान्डर्ड इन्भेस्टिगेसन भनेको एमआरआई हो ब्रेस्ट इम्प्लान्ट भएकोमा। अनि 60 इयर ओल्डको मेल छ, ब्लड स्टेन डिस्चार्ज छ, नेक्स्ट स्टेप के हुन्छ एमआरआई गर्ने है त। फ्यामिली हिस्ट्री ब्रेस्ट क्यान्सरहरू पनि छ भने चाहिँ एकदमै हाई रिस्कमा पर्छ। डिफ्रेन्ट स्कार फ्रम द रिकरेन्स छ भने चाहिँ के हुन्छ, तिमीले के हुन्छ पेट स्क्यान गर्नुपर्छ है। तिमीले के हुन्छ स्कारको लागि चाहिँ के हुन्छ सधैँ के हुन्छ पेट स्क्यान है त। यो चाहिँ के हुन्छ अब थाहा छैन, त्यही भएर यो अलिकति याद गर्नुपर्ने क्वेसनमा। अल अफ द फलोइङ इन्डिकेसन फर एमआरआई इन द ब्रेस्ट कार्सिनोमा एक्सेप्ट, अब के हुन्छ माइक्रो क्याल्सिफिकेसनहरू छ भने चाहिँ के हुन्छ म्यामोग्राफीमै थाहा पाइहाल्यो, त्यसको लागि एमआरआई गर्नु पर्दैन। हाई रिस्क केसमा गर्नुपर्छ, ब्रेस्ट इम्प्लान्टमा गर्नुपर्छ, किनभने इम्प्लान्टमा के हुन्छ प्याचक्क हुन्छ कि तिम्रो माइक्रो म्यामोग्राफी गऱ्यो भने लोबुलर कार्सिनोमा पनि गर्नुपर्छ। त्यही भएर के हुन्छ माइक्रो क्याल्सिफिकेसन नगरेर हुन्छ। सेन्सिटिभिटी अफ दि एक्जिलरी युएससी इन आइडेन्टिफाई भनेको के हुन्छ, सबैमा हामीले युएससी गराउँछौँ, त्यही भएर अलि हाई सेन्सिटिभिटी हुन्छ 55 to 60%। मस्ट सेन्सिटिभ इमेजिङ फर डक्टल कार्सिनोमा इन्सिटु अफ द ब्रेस्ट भनेको के हुन्छ मस्ट भन्छ त के हुन्छ एमआरआई भइहाल्यो। डोज अफ रेडिएसन के हुन्छ 0.1 सी है त, इन्क्रिज एम्पियरेज हुन्छ नि त 0.1 सी गाइरी है त। अनि ट्रु अबाउट द स्क्रिनिङ म्यामोग्राफी 50 to 70 इयर्समा गर्छ, मोर्टालिटी रिड्युस भयो 30%सम्म हामीले के हुन्छ मोर्टालिटी रिड्युस गरिसकेको छ है त। युएससी बेटर देन म्यामोग्राफी भन्ने हुँदैन, एमआरआई बेटर देन म्यामोग्राफी भन्ने हुँदैन है त स्क्रिनिङको लागि। अन म्यामोग्राम अल अफ द फलोइङ आर द फिचर्स अफ म्यालिग्नेन्ट ट्युमर एक्सेप्ट के भन्दाखेरि माइक्रो क्याल्सिफिकेसन भनेको माइक्रो क्याल्सिफिकेसन हुन्छ, ब्रेस्ट इमेजिङ रिपोर्टिङ एन्ड डाटा सिस्टम। त्यसपछि आयो तिम्रो अल आर दि फ्याक्टर्स अफ द म्यालिग्नेन्सी इन अ म्यामोग्राफी एक्सेप्ट नोडुलर होइन कि के हुन्छ माइक्रो क्याल्सिफिकेसन हुन्छ है त। पपकर्न क्याल्सिफिकेसन हुन्छ त के हुन्छ फाइब्रोएडिनो, यादै गर्नुपर्छ है, याद भइसक्यो पपकर्न जस्तो हुन्छ भने। 55 इयरको मेल छ, हेभिनेस इन बोथ ब्रेस्ट है त। स्क्रिनिङ म्यामोग्राफी गर्दाखेरि के हुन्छ प्लियोमर्फिक माइक्रो क्याल्सिफिकेसन एन्ड इप्सिल्याटरल इनलार्ज एक्जिलरी लिम्फ नोड, द मास डिस्क्राइब हियर मस्ट लाइक के हुन्छ कार्सिनोमा, किनभने प्लियोमर्फिक माइक्रो क्याल्सिफिकेसन भनिसक्यो के हुन्छ कार्सिनोमा बाहेक अरूमा हुन सक्दैन। With reference to which one of the following statement is correct? It should be a part of the regular follow-up of the woman for unilateral. किन भन्दाखेरि के हुन्छ युनिल्याटरलको लागि चाहिँ के हुन्छ इन्डिकेसन नै हो क्या म्यामोग्राफी, के हुन्छ बाइल्याटरल हुनसक्ने त्यस्तोको लागि चाहिँ के हुन्छ रेगुलर फलोअपको लागि चाहिँ के हुन्छ गर्नैपर्छ। बेसलाइन स्टडी सुड बी अल वुमन त भएन नि त, त्यो त अल वुमेन बेसलाइन 30 इयर्समा त होइन नि त। इट युजेस लेस रेडिएसन इनर्जी देन चेस्ट एक्सरे त होइन, म्यामोग्राफीले बढी गर्छ। इट प्रोभाइड्स एन इफेक्टिभ सब्स्टिट्युट फर द बायोप्सी अफ सस्पिसियस लिजन पनि हुनसक्छ, तर मेन चाहिँ के हुन्छ यो नै हुन्छ है त। वाट इज द एज अफ द रुटिन स्क्रिनिङ म्यामोग्राफी 40 इयर्स। बाइराइट्स 4 भनेको सस्पिसियस हो, 5 भने हाइली सस्पिसियस भयो। अनि रिस्क अफ म्यालिग्नेन्सी इन बाइराइट्स 2 भने 2%सम्म हुन्छ, 0 to 2%। रेडिएसन अफ म्यामोग्राफी 0.1 सी गाइग्री पर स्टडी। विच अफ द फलोइङ इज सिन इन कार्सिनोमा ब्रेस्ट भनेको प्लियोमर्फिक क्याल्सिफिकेसन, प्लियोमर्फिक माइक्रो क्याल्सिफिकेसन देखिने है त। रिस्क फ्याक्टर्स फर द कार्सिनोमा ब्रेस्ट भनेको के हुन्छ नलिप्यारिटी एन्ड इन्क्रिज मेनोपज भयो, त्यसपछि BRCA1 भइहाल्यो, फ्यामिली हिस्ट्री भइहाल्यो, एस्ट्रोजन भइहाल्छ। त ओसिपीले चाहिँ गराउँदैन, किनभने ओसिपी भनेको चाहिँ के हुन्छ बिचमा खाइन्छ नि त, त्यसले गर्दाखेरि होइन। अनि प्रिडिस्पोजिङ फ्याक्टर फर द कार्सिनोमा चाहिँ इपिथेलियल हाइपरप्लेजिया भन्छ त्यो हो। फलोइङ नो इन्क्रिज रिस्क फ्याक्टर भनेको चाहिँ हाइपरप्लेजिया अटिपिकलले चाहिँ के भन्नु हाइपरप्लेजिया हो नि त, हाइपरप्लेजिया हो त्यही भएर है त। त्यसपछि आयो तिम्रो मोडरेटली इन्क्रिज रिस्क भने अटिपिकल डक्ट हाइपरप्लेजिया है त, डक्टको चाहिँ छ भने चाहिँ इन्भेजिभ गराउँछ मोडरेटली इन्क्रिज रिस्क। अल अफ द फलोइङ आर प्रिडिस्पोजिङ फ्याक्टर्स फर ब्रेस्ट कार्सिनोमा एक्सेप्ट फर्स्ट चाइल्ड एट द यङ्गर एज होइन कि हुन्छ नलिप्यारस लेडीमा हो नि त, फर्स्ट चाइल्ड एट यङ्गर एजमा होइन, फ्यामिली हिस्ट्री हुनु पऱ्यो, अर्ली मेनार्क एन्ड लेट मेनोपज सबैमा, त्यही भएर नलिप्यारस वुमेन। BRCA पोजिटिभ वुमन एट 60% ब्रेस्ट कार्सिनोमा। गेल मोडल भनेको चाहिँ गेल सम्झिने बायोप्सिस लिने हो होइन। अनि गेलको बायोपिक्स हेर्ने हुन्छ के हुन्छ मेन लिभ विथ फर्स्ट डिग्री है त, किनभने गेल भने एकदम खतरा हो नि त नि, त्यही भएर अर्ली मिनार्क
अर्ली लाइफ बर्थ अनि फर्स्ट डिग्री रिलेटिभ्समा हेर्छ है त मेन लाइफ गेल मेडल इज युज फर द कार्सिनोमा ब्रेस्ट त्यो त भन्नै परेन लिस्ट एसिड विथ जेनेटिक एन्ड फ्यामिलियल कज भने हाम्रो अजामा थियो लङ किन भन्दा हाम्रो अजामा थियो तर त्यसमा छैन उसको मम मेरो एक्सको उमा पनि थियो तर छैन है त लेस रिक्स अफ द कार्सिनोमा ब्रेस्ट इज सिन इन लिक्स भन्छ त अटेक्सिया टेलेन्जाइटिस यसमा नि हुन्छ यसमा नि हुन्छ लिफ्रामिनेर दुईवटा कन्फ्युज अटेक्सिया अनि लेस भयो BRCA1 जिन इज एसोसिएटेड विथ ब्रोक्का भनेपछि डक्ट है त दुलो भनेर सम्झनु पऱ्यो क्या ब्रोक्का भनेको है त दुलो है 60% डी भनेर सम्झनु टाइप अफ फाइब्रोइडोसिस मोस्ट लाइकली टु अन्डरगो म्यालिग्नेन्ट चेन्ज भनिसक्यो के हुन्छ इपिथेलियोसिस भनेर सम्झनु पऱ्यो डजन्ट लिड टु कार्सिनोमा ब्रेस्ट फाइब्रोसिस्टिक चेन्ज भनेको के हुन्छ नन प्रोलिफरेटिभ हो होइन एन्डीमा त्यही भएर तिम्रो डजन्ट लिड टु अदर स्क्लेरोसिस एडिनोसिसले दिन सक्छ इपिथेलियल हुन्छ त्यो हुनुहुन्छ प्याप्लोमाइटोसिसले हुनसक्छ विथ इन्क्रिज रिस्क अफ द ब्रेस्ट क्यान्सर भने अटिपिकल हाइपरप्लेजिया र फ्लोरिड हाइपरप्लेजिया अरे त मेनली के हुन्छ अटिपिकल हाइपरप्लेजिया अनि BRCA1 जिन 1 भन्ने साथै तिम्रो के हुन्छ 17 ब्रायन लारा हो होइन त्यसपछि के हुन्छ 2 भने इट्स नट गुड 13 मा है त अल अफ द फलोइङ आर ट्रु अबाउट द ट्युमर्स एज BRCA1 एक्सेप्ट के भन्दा हर्मोन रिसेप्टर पोजिटिभ छ भने त तिम्रो हर्मोन रिसेप्टर होइन नि त BRCA1 भनेको त त्यही भएर है त पोली डिफ्रेन्सिएटेड कज कुनै पनि हर्मोन डजन्ट अफेक्ट नि त्यही भएर के हुन्छ हर्मोन रिसेप्टर पोजिटिभ पनि हुँदैन विच अफ द फलोइङ मोस्ट सिग्निफिकेन्ट फर डेभलपिङ अटिपिकल लोबुलर हाइपरप्लेजिया अटिपिकल डक्टल र लोबुलर हाइपरप्लेजिया चाहिँ दुईवटा रिस्क फ्याक्टर्स भयो है त यो चाहिँ के हुन्छ तिम्रो डक्टरमा इन्भेजिभ हुँदैन कि त्यही भएर है इन्भेजिभ नहुनु भएको र हाइपरप्लेजिया होइन भने हो त त्यसपछि आयो तिम्रो विच अल अफ द फलोइङ आर द रिस्क फ्याक्टर्स फर द डेभलपमेन्ट ब्रेस्ट कार्सिनोमा एक्सेप्ट मल्टिप्यारिटी एन्ड प्रोलङ ल्याक्टेसन होइन नलिप्यारिटी हुनु पऱ्यो क्या मेन भने यो भइहाल्छ हिस्ट्री अफ कन्ट्रोल ब्रेस्ट अर्ली एज एट मिनार ग्यान नलिप्यारिटी भइहाल्छ अल अफ द फलोइङ रिस्क फ्याक्टर बार्सिन एक्सेप्ट अर्ली फुल टर्म प्रेग्नेन्सी होइन लेट मेनोपज अर्ली मेनो ओभरियन क्यान्सर 0 हुनु पऱ्यो क्या ब्रेस्ट भनेको हुन्छ 0 नलिप्यारस होइन पर्सनल म्यालिग्नेन्सी डक्ट एक्टासिया भनेको हुन्छ नो रिस्क है त प्रिम्यालिग्नेन्ट लिजन विथ हाई रिस्क फर म्यालिग्नेन्सी भने अटिपिकल डक्टर हाइपरप्लेजिया है त अनि कार्सिनोमा ब्रेस्टकै कुरा गर्ने कोमेडो ग्रोथ प्याटर्न भन्छ त के हुन्छ अब डन्डिफोर जस्तै भयो डक्टल ब्लक हुनु भयो त्यही भएर डक्टल कार्सिनोमा इन्सिट्युट फल्स अबाउट लोलर कार्सिनोमा भने फ्रिक्वेन्सी बाइलेटरल भने ट्रु भयो प्रेजेन्स ब्रेस्ट मास ट्रु मल्टिसेन्ट्रिक हुन्छ भने चाहिँ पोर प्रोग्नोसिस हुँदैन त्यसपछि आयो तिम्रो लोब्युल्स होइन राम्रो हुन्छ नि त लोब्युल्स होइन गोलो गोलो ट्रु अबाउट द हिस्टोलोजी इन इन्फिल्ट्रेटिङ लोबुलर ब्रेस्ट कार्सिनोमा भनेको सिङ्गल फाइल प्याटर्न हुन्छ त्यही भएर के हुन्छ सिङ्गल फाइल प्याटर्न स्ट्रेट लोबुल्स हो होइन स्ट्रेट टु द लोबुल्स सिङ्गल होइन लिम्फ नोड फर्स्ट इन्भल्भ इन द कार्सिनोमा एक्जिलरी लिम्फ नोड्स र इन्टरनल मेमोरी लिम्फ नोड्स भयो त्यसपछि इन ब्रेस्ट कार्सिनोमा फलोइङ आर एक्सप्रेस हर टु न्यू BRCA1 P53 BCL1 चाहिँ हुँदैन किनभने यो चाहिँ मेन्टल सेलमा भयो अनि CA है त मोस्ट कमन प्रेजेन्टेसन अफ लोबुलर कार्सिनोमा भने मास लिएर आउँछ ब्रेस्ट मास कार्सिनोमा ब्रेस्ट इज मोस्ट कमनली सिन इन विच क्वाड्रेन्ट अप्पर आउटर भइहाल्यो नटिङम TT छ नि त त्यही भएर 0.2 इन्टु साइज प्लस ग्रेड प्लस एन है त नोट अनि बेस्ट प्रोग्नोसिस इन्क्लुड अल एक्सेप्ट इन्फ्लामेटेड भनेको त्यो लास्ट स्टेज हो कोमेडो ग्रोथ प्याटर्न भने डक्टल कार्सिनोमा इन्सिटुमा देखिन्छ हिस्टोलोजिकल टाइप अफ कार्सिनोमा विथ बेस्ट प्रोग्नोसिस ट्युब बनाइसकेपछि के हुन्छ तिम्रो ट्युब बनाइसकेपछि त्यसले के हुन्छ बेस्ट प्रोग्नोसिस हुन्छ है त त्यही सम्झिनु पर्यो ब्रेस्ट क्यान्सर विच इज मल्टिसेन्ट्रिक एन्ड बाइल्याटरल भन्छ त्यो लोबुलर कार्सिनोमा सिङ्गल फाइल प्याटर्न भन्यो भने के हुन्छ इन्फिल्ट्रेटिङ लोबुलर कार्सिनोमा है त सिङ्गल फाइल प्याटर्न ब्रेस्ट इज द बायोप्सी अफ द अपोजिट ब्रेस्ट लोबुलर वुड यु कन्सिडर द बायोप्सी अफ द अपोजिट ब्रेस्ट लोबुलर अनि DCIS इज मोस्ट लाइकली टु बी रिजल्ट इन पाल्पेबल एब्नोर्मालिटी अफ द ब्रेस्ट इज कोमेडो DCIS है त कोमेडो भन्छ त DCIS भइहाल्यो अनि त्यो बेस्ट प्रोग्नोसिस अमङ द फलोइङ हिस्टोलोजिकल प्याटर्न अफ द ब्रेस्ट कार्सिनोमा इज सिन विथ कोलोइड है त कोलोइड अनि त्यसपछि के ट्युबुलर विच अफ द फलोइङ इज फ्यामिलियल भनेको के हुन्छ ब्रेस्ट के हुन्छ रन्स इन द फ्यामिलीज त्यही भएर एन्जेलिना जोलीले पहिल्यै निकालिदियो फ्यामिलियल क्यारियर सिन्ड्रोम इज एज म्युटेसन इन BRCA जिन भने फ्यामिली ब्रेस्ट र ओभेरियन क्यान्सर भइहाल्यो त्यसपछि यो हेर्ने साथै के हुन्छ प्युदी अरेन्ज हो प्युदारेन्स हो भने थाहा भइहाल्छ प्युदारेन्स अफ दि मेमोरी स्किन इज ड्यू टु द लिम्फेटिक पर्मिएसन है त प्युदी अरेन्ज पिल छ नि त पिल भएर के हुन्छ लिम्फेटिक्स है त लिम्फेटिक्स है भइहाल्यो है त कन्स्पिसियस विथ द मोस्ट कन्स्पिसियस साइन त्यही भएर प्युदारेन्स अनि मोस्ट कमन साइड अफ मेटास्टेसिस फ्रम द ब्रेस्ट भनेको के हुन्छ लम्बारतिर लामो ब्रेस्टलाई देख्ने साथै लामो भइहाल्छ लम्बारतिर जान्छ है त त्यसपछि आयो तिम्रो इन्भल्भिङ द अपोजिट ब्रेस्ट भन्छ लोबुलर कार्सिनोमा अल आर ट्रु अबाउट द कार्सिनोमा ब्रेस्ट एक्सेप्ट इन्क्रिज इन्सिडेन्स विथ द प्रोलङ ब्रेस्ट होइन नलिप्यारस हुनु पऱ्यो गोलो है त प्युदारेन्स भनेको के हुन्छ ब्लकेज अफ द सर्ट डाउन लिम्फेटिक्स प्युदी अरेन्ज भने अरेन्ज पिल गर्ने भनेर सम्झियो अरेन्ज पिल गर्ने सम्झिन् त्यही भएर है त त्यसपछि नेक्स्ट भने ट्रु अबाउट लिम्फेटिक स्प्रेड अफ द कार्सिनोमा ब्रेस्ट ब्लकेज अफ द सब के अरे लिम्फेटिक स्प्रेड भने के हो
यो के हो अल एन्सर राइट एक्जिलरी लिम्फ नोड मस्ट इन्भल्भ इन्टरनल मेमोरी अल्सो इन्भल्भ इफ सुप्राक्लेभिकुलर N3 एक्जिलरी नोड्स आर ट्रिटेड बाई सर्जिकल रिसेक्सन सबै त्यही भयो सेकेन्डरी डिपोजिट फ्रम द कार्सिनोमा ब्रेस्ट इज कमन इन द बोन लम्बारतिर मोस्ट कमन टाइप अफ ब्रेस्ट कार्सिनोमा इन्भेजिभ डक्टल कार्सिनोमा अरे है त यो चाहिँ के हुन्छ याद गर्नु पऱ्यो डक्टल जति सबै राम्रो है त अनि कार्सिनोमा ब्रेस्ट इज लिस्ट कमनली सिन इन द ठ्याक्कै सुपेरियर अर्डरको अपोजिट के लोअर इनर क्वाड्रेन्ट हो निपल इन्भर्जन अकर्स ड्यु टु किन निपल इन्भर्जन केही न केहीले तान्नु पऱ्यो सब एरोलातिरकै वरिपरिले सब एरोल डक्टले के हुन्छ तान्नु पऱ्यो इन्भल्भमेन्ट भएर भ्यान नाइज इन्डेक्स भनेको के हुन्छ डक्टलमा यस्तो गरेर के हुन्छ यो भ्यान नाइज भी जस्तो बनाउनु पऱ्यो यसमा के हुन्छ के हुन्छ स्निपेट्समा भनिन्छ भ्यान नाइज इन्डेक्स डज नट इन्क्लुड के हो हर्न्यू टु रिसेप्टर स्ट्याटस भन्ने हुन्छ एज हुन्छ माइक्रोक्याल्सिफिकेसन हुन्छ स्लाइज अफ द ट्युमर हुन्छ त्यतिखेर तिम्रो हर्न्यू भन्ने नै आएको थिएन भ्यान नाइजको पालामा होइन त्यही भएर भइहाल्यो अनि डज नट इन्क्लुड विच अफ द फलोइङ स्टेटमेन्ट फुल्ली टु र्यालक्सिफेनले चाहिँ के हुन्छ इन्डोमेट्रियल कार्सिनोमा पनि गराउँछ किनभने के हुन्छ भित्रभित्र खाइदिन्छ जो चाहिँ के हुन्छ र्याल निकाल्छ होइन त्यस्तै भन्नु सम्झ्यो न आरबाट आउने अलिक नराम्रो कुरा डिम्पलिङ इन द कार्सिनोमा इज ड्यु टु द कन्ट्राक्सन अफ द कुपर्स लिगामेन्ट किन कुपर्स लिगामेन्ट टङ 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 गरेर तान्छ सबैले तानिदिन्छ मोस्ट कमन साइट अफ द मेटास्टेसिस अफ द कार्सिनोमा ब्रेस्ट भने बोनतिर गइहाल्छ अब आयो तिम्रो यो त एकदमै सजिलो छ होइन सुप्राक्लेभिकुलर इन्भल्भमेन्ट हुन्छ त N3 हो हेर्नै पर्दैन N3 जहाँदेखि यो चाहिँ के हुन्छ 2 o'clock त्यसपछि के हुन्छ 3 o'clock भन्छ त डायल o'clock पोजिसनबाट स्वाट गर्ने डायल o'clock मेथड त्यसपछि यसमा पनि के हुन्छ फलोइङ स्ट्रक्चर इज इन्भल्भ होइन पेक्टोरालिस मेजर के हुन्छ इन्भल्भ हुँदैन पेक्टोरालिस मेजर विच अफ द वान अफ द फलोइङ स्ट्रक्चर एक्सेप्ट है त चेस्ट वाल इन्भल्भ भनेको पेक्टोरालिस मेजरलाई काउन्ट गर्नु मिल्दैन इप्सी ल्याटरल भयो कि त के हुन्छ N3 हो N3 हुने साथै 3C हुन्छ है त एन्ड T4 बी इन्भल्भ अल एक्सेप्ट निपल रिट्र्याक्सन किनभने स्किन अल्सर हो डलर निडिमा हो सेटेलाइट नोड्युल्स होइन 6/3 सेन्टिमिटर अफ द ब्रेस्ट होइन सुप्राक्लेभिकुलर भन्छ त N3 जहाँ छ त्यही दिने त्यसपछि आयो फेरि सुप्राक्लेभिकुलर फेरि N3 जहाँ छ त्यहीँनिर त्यसपछि फेरि तिम्रो 3 लिम्फ नोड्स इन द एक्जिला होइन 2 to 4 हुनु पऱ्यो 2 to 4 भन्छ त के भन्छ N1B है त त्यसपछि पोजिटिभ बाइल्याटरल सुप्राक्लेभिकुलर भन्ने साथै के हुन्छ पोजिटिभ बाइल्याटरल नै छ नि त त्यही भएर N3बाट नै अझै माथि गयो के हो M1 भयो त अब नेक्स्ट मेल पेसेन्टमा यदि ट्रु अबाउट मोडिफाइड रेडिकल मास्टेक्टोमी भने पेक्टोरालिस माइनरलाई डिभाइड गर्ने हो है त कन्ट्राइन्डिकेसन फर द रेडिकल मास्टेक्टोमी इन द CA ब्रेस्ट भने डिस्टेन्ट मेटास्टेसिस भएपछि गर्नु मिल्दैन अरूमा गर्न मिल्छ ब्रेस्ट कन्जर्भेसन इज इन्डिकेट ट्युमर लेस देन 4 सेन्टिमिटर अनि जुन चाहिँ मोबाइल छ त्यसमा गर्न सकिहाल्छ है त डिफ्युज भइसकेपछि गर्न सक्दैन होइन सेन्ट्रल छ भने गर्न सकिँदैन पेन्डुलस ब्रेस्टमा त कसरी गर्ने अल अफ द फलोइङ रिमुभ इन रेडिकल मास्टेक्टोमी एक्सेप्ट के हो सुप्राक्लेभिकुलर लिम्फ नोड गर्दैन मेजर माइनर एक्जिलर लिम्फ नोड सबै गर्छ पट्टेजमा के हुन्छ पेक्टोरालिस मेजरलाई के हुन्छ प्रिजर्भ गर्छ पट्टेज आर प्रिजर्भ एक्सेप्ट के हो ब्रेस्ट इन पट्टेज अब टेरेस आर प्रिजर्भ एक्सेप्ट अब ब्रेस्ट त उडाउनु परिहाल्यो टेरेस माइनर मेजर एक्जिलरी भेन सबै बचाउँछ ड्रग युज इन एस्ट्रोजन डिपेन्डेन्ट भनेको तामोक्सिफेन है त कम्पोनेन्ट अफ द क्वार्स भनेको अब यो थाहा क्वाड्रेन्टेक्टोमी गर्छ एक्जिलरी रेडिकल डिसेक्सन गर्छ त्यसपछि तामोक्सिफेन दिने है त तामोक्सिफेन त्यहीँबाट के हुन्छ तामोक्सिफेनको नाम आयो क्रोनिक ट्रिटमेन्ट तपाईँ गर्छ इन्डोमेट्रियमको के हुन्छ कार्सिनोमा गराउन सक्छ रालोक्सिफेन जस्तै हो use of tamoxifen can cause of the following adverse effect except carcinoma in the contralateral breast अब यसले ब्रेस्ट क्यान्सरकै लागि भनेर फेरि अर्को ब्रेस्टमा चाहिँ अरू तरिकाले एक्ट गर्ने होइन नि त त्यही भएर ट्रु अबाउट दि ट्रिटमेन्ट अफ द अर्ली ब्रेस्ट क्यान्सर पोस्ट मास्टेक्टोमी रेडिएसन इज गिभन वेन 4 or more lymph nodes are positive अब त्यो चाहिँ के चाहिँ याद गर्नु भयो एडभर्टिज रिप्लेक्सिङ तामोक्सिफेन हुनसक्छ होइन तामोक्सिफेन नट युजफुल इन पोस्ट मेनोपजल भन्ने हुँदैन पोस्ट मास्टेक्टोमी रेडिएसन गरिसकेपछि वेन 4 लिम्फ नोड पोजिटिभ भएपछि गर्नै पर्छ इन प्री मेनोपजल मल्टिड्रग केमोथेरापी इज गिभन सेलेक्ट अब यो चाहिँ के घोकेको नै पऱ्यो 108 को कुनै चान्सै छैन सुपेरियर ल्याटरल बाउन्ड्री अफ द एक्जिलरी डिसेक्सन भनेको के हुन्छ एक्जिलरी भेन अब जस्तै फेमोरल रिङमा फेमोरल भेन जस्तै के हुन्छ यसमा के हुन्छ एक्जिलरी भेनै भनेर घोकिदिने 50-year मेल छ होइन अन्डरगोन मास्टेक्टोमी फर CA ब्रेस्ट आफ्टर मास्टेक्टोमी नट एबल टु एक्सटेन्ड एडक्ट छ भने चाहिँ के हुन्छ ल्याटिसमस डोर्सी है त किनभने इन्टरनली रोटेट नाम गर्ने काम चाहिँ के हुन्छ एलडी फ्ल्याप गरे जस्तै पछाडिबाट यस्तै तान्ने हो नि त ल्याटिसमस डोर्सी पेटिस मास्टेक्टोमी पेक्टोरालिस मेजर इज रिमुभ्ड स्टेप नट डन है त यसमा चाहिँ के हुन्छ गर्दैन है त पेक्टोरालिस मेजरलाई बचाउँछ विच इज युज इन CA ब्रेस्ट भने डक्सोरिबिसिन यो चाहिँ के हुन्छ घोकिदिने हो डक्सोरिबिसिन डिफ्युज माइक्रोक्याल्सिफिकेसन चारैतिर फैलिएको छ इन्ट्राडक्टल कार्सिनोमा इज सिन होइन बायोप्सीमा के गर्ने सिम्पल मास्टेक्टोमी गरिदिने है त फ्यामिली हिस्ट्री पोजिटिभ छ मास्टेक्टोमी गर्नै पऱ्यो रेडिकल मास्टेक्टोमी गर्नु भन्दाखेरि अहिले चाहिँ के हुन्छ सिम्पल मास्टेक्टोमीहरू गर्न सजिलो हुन्छ भनेर सम्झिन्छ है त त्यसपछि फर CA ब्रेस्ट केमोथेरापिक रेजिमेन भनेको के हुन्छ कम्फी साइक्लोफोस्फोमाइड मेथोट्रिक्जेट 5-fluorouracil CMF कम्फी होइन
30 इयर्सको फिमेल छ, युनिल्याटरल ब्रेस्ट क्यान्सर, एक्जिलर लिम्फ नोड इन्लार्ज छ, मोडिफाइड मास्टेक्टोमी गरिसकेपछि के गर्नु पऱ्यो, एड्रियामाइसिन बेस्ड ब्रेस्ट केमोथेरापी फलोड बाई तामोक्सिफेन तमन्ना दिनबाट डिपेन्डिङ अन द एस्ट्रोजन प्रोस्टेरोन रिसेप्टर स्ट्याटस। सबसे लामो छ, त्यही भएर यो एन्सर लगाइन्छ, त्यही भएर यो धेरै टेन्सन नलिनु। प्लस अब के हुन्छ, ट्रिटमेन्ट त गर्नै परिहाल्यो। ब्रेस्ट कन्जर्भेसन इज डन इन अल एक्सेप्ट लोबुलर त बायोलेटरल हुन्छ, त्यही भएर ब्रेस्ट कन्जर्भेसन गर्न मिल्दैन। यङ पेसेन्ट र डक्टल कार्सिनोमा इन्फिडेरिटी इन ब्रेस्ट कन्जर्भेसन द हेल्दी मार्जिन एक्सर्साइज टिपिकली 1 सेन्टिमिटर भए पुग्छ है त अहिलेको ब्रेस्टलाई त। इन ब्रेस्ट कन्जर्भेसन विच वान अफ द फलोइङ इन्भेस्टिगेसन रिक्वायर्ड के हो, सेन्टिनल नोड बायोप्सी गर्नै पर्छ। पोस्ट अपरेटिभ केमोथेरापी रेडियोथेरापी इज द बेस्ट गिभन फर, अब किन मेटास्टासिस त प्रिभेन्ट गर्न सक्दैन, अनि फर एब्लेसन अफ द एब्लेसन पनि होइन, प्रिभेन्स डिस्टेन्स रिकरेन्स नहोस् भनेर। 40-year-old 2 centimeter nodule in the breast and a provided metastatic node in the axial. Treatment is mastectomy with local radiotherapy है त। क्वाड्रेन्टेक्टोमी रहेछ, हालसेट अपरेसन भन्ने अहिले अब्सोल्युट नै भइसक्यो। प्याटेज विथ एब्जुमेन्ट केमोथेरापी भन्दाखेरि पनि के तिम्रो अब मेटास्टेटिक नोड इन द एक्जिला छ भने चाहिँ के हुन्छ, लोकल रेडियोथेरापी गरेर चेक गरेको नै राम्रो हुन्छ है त। अब नेक्स्ट हेऱ्यो भने के हुन्छ, ट्रिटमेन्ट अफ द हर्मोन डिपेन्डेन्ट फङ्गेटिङ कार्सिनोमा अफ द ब्रेस्ट विथ सेकेन्डरिज इन द लङ है, लङमै सेकेन्डरी छ भने सिम्पल मास्टर फलोड बाई ओफोरेक्टमी के हुन्छ, क्यारेस्ट्रेसन गर्ने। यो चाहिँ के हुन्छ, एकदम हाई लेभलको क्वेसन हो। अब प्री मेनोपाउजल लेडी पल्मोनरी मेटास्टासिस छ, मास्टेक्टोमी 3 years ब्याक गरिसकेको छ भने के हुन्छ, फर्स्ट के गर्ने भन्दा एनालाइज द एस्ट्रोजन प्रोजेस्टेरोन लेभल्स होइन। इट वाज बेटर इफ यु एड टुक एडजुमेन्ट थेरापी आफ्टर मास्टेक्टोमी। एरोमेटेज इनिभिटर युज इन सिए ब्रेस्ट भने लेस्ट्रोजोल, एक्जामेस्टिन, एनास्ट्रोजोल है त। जोल भनेर याद गर्नु पऱ्यो। एनएसएबी तामोक्सिफेन ट्रिटमेन्ट फर 5 years, तामोक्सिफेन तमन्ना भाटिया 5 वर्षसम्म चल्यो, त्यसपछि सक्यो। रेडिकल मास्टेक्टोमीमा द स्ट्रक्चर प्रिजर्भ आर अल एक्सेप्ट पेक्टोरालिस मेजर त के हुन्छ, उडाइदिन्छ नि त होइन। त्यसपछि आयो ट्रिटमेन्ट फर लोकली एडभान्स ब्रेस्ट क्यान्सर कार्सिनो भनेर न्यू एडजुमेन्ट दिने, त्यसपछि एमआरआइएम गर्ने, त्यसपछि फेरि रेडियोथेरापी गर्ने। त्यसपछि 36 years छ, 1.5 ER पोजिटिभ छ होइन, विथ 1 पोजिटिभ एक्जिलर लिम्फ नोड। नाउ अन तामोक्सिफेन हाउ विल फलो अप द पेस, ठ्याक्कै तिम्रो के हुन्छ, बच्चा पाउँदाखेरि जे गर्छ नि फर्स्ट ट्राइमेस्टरमा 3 monthly, त्यसपछि विथ एक्सेल म्यामोग्राम भनेर भन्छ नि, ठ्याक्कै त्यही अनुसार हो है त। त्यसपछि अब सी हो है यसको एन्सर, अलिकति याद गर्नु, मिस्टेक नगर्नु। 5 centimeter लेफ्ट अप्पर क्वाड्रेन्ट अफ द ब्रेस्ट विथ एक्जिलरी नोड्स छ है। हिस्ट्री अफ पेनलेस ब्रेस्ट लम्प, ट्रु कट बायोप्सी वाज डक्टल कार्सिनोमा देखियो। अनि त्यसपछि एडुकेट मार्जिनहरू पनि काट्यो। पोस्ट अपरेटिभ हाई ग्रेड नेक्रोसिस विथ 4 mm क्लियरेन्स अन द मार्जिन, विच अफ द फलोइङ एडजुमेन्ट रेडियोथेरापी नै दिनु पऱ्यो तिमीले। यी एक नाम यत्रो गाह्रो छ, इच्छा बेपिलोन भने के हो, ब्रेस्ट कार्सिनोमाकै लागि त। इच्छा, अब इच्छा भने केटीको के हुन्छ, ब्रेस्ट एकदम ठुलो छ भने इच्छा बेपिलोन है त, इच्छा बिपी है त। त्यसपछि एडजुमेन्ट आफ्टर मास्टेक्टोमी इज निडेड इन अल अफ द फलोइङ एक्सेप्ट लो रिस्क नो नोड छ भने त गर्नै परेन। अब प्रोफाइलेक्टिक मास्टेक्टोमी इज डन इन के, BRCA 1 र 2 मा के हुन्छ, ट्युब क्यारियरमा एन्जेलिना जोली छ, त्यही भएर के हुन्छ, हिस्ट्री अफ ब्रेस्ट क्यान्सर इन मदर भन्दाखेरि के हुन्छ, BRCA 1 र 2 क्यारियर छ भने चाहिँ त। लेभल 2 भनेको के हुन्छ, बिहाइन्ड द पेक्टोरस माइनर भन्ने पर्ने। विच अफ द फलोइङ नट ट्रु अफ द तामोक्सिफेन युजफुल इन द पोस्ट मेनोपाउजल एन्ड एरोमेटेज इनिभिटर्स इन द पोस्ट मेनोपाउजल भनेपछि तामोक्सिफेन उसै पनि तामोक्सिफेनले जसरी काम गर्ने पोस्ट मेनोपाउजलमा सकिसक्छ है त। त्यही भएर एक्सेप्ट 3 centimeter lesion with sentinel node biopsy which showed 1/3 of the sentinel nodes are positive for the macro metastasis. Next step भने completion axillary lymph node dissection गर्नै पर्यो, chemotherapy and radiotherapy. With this I like to consider next. Thank you.